अब नरुनु कि अब तपाईको यो भाइले यहाँको भाइले मलाई भनेर यहाँसम्म आइसके आएको छु यो जति हुन्छ दिएको छु लिनुहोस् फेरि सक्यो भने भाइलाई खबर गर्नुहोस् मलाई म लिएर आउँछु है है भोको बस्नु हुँदैन आज हामी रामधुनी नगरपालिका वार्ड नम्बर 5 र 7 लगभग 26 घर परिवार चाहिँ अति विपन्न रहेको जानकारी आए पश्चात हामी उक्त स्थानतर्फ राहत लिएर जाँदैछौँ प्राय दिनभर हामी घरैबाट चाहिँ समस्या परेका व्यक्तिहरूलाई घरैबाट राहत वितरण गरिराखेका छौँ तर जो अशक्त हुनुहुन्छ अपाङ्ग हुनुहुन्छ जो घरसम्म आउनु असमर्थ हुनुहुन्छ उहाँहरूको निम्ति हामीले चाहिँ बेलुकाको समयमा घर घरमै राहत पुर्याउने गरेका छौँ सविता नेपाली कता कहाँबाट हुनुहुन्छ हजुर ए कुन ठाउँ हो यो पञ्चायत ए तपाईँहरूले कस्तो लाग्यो तपाईँहरूलाई राहत पाउनुभयो यो लकडाउनको केही भन्न चाहनुहुन्छ उहाँहरूलाई राहत दिनेहरूलाई केही भन्न चाहनुहुन्छ समस्या थियो तपाईँहरूलाई घरमा नानी पनि रहेछ नि तपाईँको त उहाँ पनि बच्चा पनि तपाईँकै हो ए आज अनि के पाउनु भयो तपाईँहरूले कति दिन पुग्छ यस्तै अब तपाईँहरूलाई कति दिन पुग्ला दुई चार दिन हस् धन्यवाद नहुँदा यति भए पनि पुग्छ होइन यसो ल्याउनु नि हौ एकदम माना भोलि पर्सि काम भयो भने त खाम्ला नि पैँचो ऐँचो भए पनि चल्छ सहर बजारमा त कहाँबाट पैँचो ऐँचो चल्नु र तपाईँले जो अहिले सिजन गुरुङ हुनुहुन्छ नि उहाँहरूले बाँड्दै हुनुहुन्छ उहाँलाई चिन्नु भएको थियो योभन्दा अगाडि कतै चिनेको थिएन यहाँ दिलीपको साथी अरे भनेर चाहिँ सुनेको थिएँ ए नाम चाहिँ सुन्नु भएको थियो हजुर अब दुई छाक त्यो पनि हुन्छ नि त एउटा कुरा दुई छाक हुन्छ उहाँले भोट तपाईँहरूलाई भोट त माग्नु भएको छ नि पछि भोट दिनुपर्छ भन्नुभएको छ त्यस्तो केही भन्नुभएको छ उहाँले सेवा मात्रै गरेको भन्नुभएको छ सिजन गुरुङज्यूहरूले यहाँ राहत बाँड्दाखेरि मलाई एकदम धेरै खुसी लागेको छ यो रोड बिहाको यो सडक यो अहिले जुन कालपत्र हुँदैछ नि त्यसको म अध्यक्ष हुँ के नाम हजुरको मेरो सन्तु चौधरी हो सन्तु चौधरी कति वर्ष पुग्नुभयो बाजे 66 वर्ष पुगेको 66 है हजुर अनि मलाई यो तपाईँहरूले राहत बाँड्दाखेरि मलाई धेरै खुसी लागेको छ क्या यो गरिब जनताहरूले दिनुभएकोमा म धेरै धेरै धन्यवाद बाजे एउटा कुरा नि जस्तै सिजनजीलाई तपाईँले योभन्दा अगाडि चिन्नुहुन्थ्यो तपाईँहरूले मैले देखेको पनि थिएन आज मात्रै हो मेरो भेटघाट पनि होइन हजुर म यसरी सिजन गुरुङलाई म एकदम धन्यवाद दिन चाहन्छु अरू मलाई यतिको समस्या रहेछ तपाईँको गाउँमा तपाईँको स्थानीय जनप्रतिनिधिहरू स्थानीय नेताहरू चाहिँ आउनु भएन तपाईँको घरमा आएन तपाईँहरूले गुहार्नु भएन उहाँहरूलाई मैले गुहार्नु पनि म गुहारेको छुइनँ तर हामीहरूले
आफ्नै गाउँको नेताहरू चाहिँ आएनन् तर छिमेकी गाउँबाट सिजनजीहरू आउनु भयो होइन राति राति पनि राति राति भए पनि आएनखेरि म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु जो जो काम गरेर अब अहिले यस्तो बन्दको बेलामा काम गर्न सक्नुहुन्न थियो बन्द थियो अब आएर बाँडिदिनु भयो जे आफूले जे सक्नुहुन्थ्यो जति गर्नुहुन्थ्यो होइन अब सरकारले नबाँड्नु भन्दा भन्दै पनि बाँड्नु भयो खुसी लाग्यो सिजनजीलाई तपाईँहरूले योभन्दा अगाडि चिन्नु भएको थियो होइन नाम चाहिँ सुनेको थियो देखेको चाहिँ थिएन तपाईँहरूले आफ्नै गाउँको जनप्रतिनिधिहरू नेताहरूलाई चाहिँ सहयोगको लागि भन्नु भयो होइन वा उहाँहरू आउनु भएन आउनु भएको छैन छिमेकी गाउँबाट सिजनजी चाहिँ आउनुभयो है आउनुभयो खुसी लाग्यो उहाँले तपाईँहरूलाई यो सामग्री दि राहत सामग्री बाँडिरहँदाखेरि पछि मलाई भोट दिनुपर्छ मलाई सहयोग गर्नु त्यस्तो भन्नुभयो केही नै भन्नु भएन त्यस्तो के भन्नुभयो उहाँले मैले यो मेरो आफ्नो तर्फबाट निजी बाँडेको मलाई त्यो भोट सोट त केही छैन अब ज जसले खाना पाउनु भोको हुनुहुन्छ उहाँहरूको लागि मात्रै गरेको मैले हाम्रो नाम बबिता कुमार चौधरी थिए रामधुनी सात पञ्च होइन आइके राहतके बारेमे गाममे के गरिब फोरके दैले आएल छलै से जुन गुरुन ओतेका तरहराके से हमरा उरके एकदम पञ्चायतके लोकके रामधुनी साथके सबै हमरा एकदम खुशी लागलै से ओ गरिब लोक होके ओतेक मनके कुरा बुझि देलकै से अपन अथी प्रति से ओ सबजना पञ्चायतके लोक ओकरा एकदम हृदयदेखि एकदम मनसे एकदम धन्यवाद दिएकै अरूलाई नि बाँडिदियो नि त्यही भएर हामी गरिब मान्छेहरूले उसलाई त्यो सिजिङ गुरुङ दाईलाई धन्यवाद दिन चाहन्छु सिजनजीलाई तपाईँले योभन्दा अगाडि चिन्नु भएको थियो तपाईँहरूले फर्स्ट हेरेको आज यहाँको समस्या बुझेपछि उहाँ आउनुभयो होइन राति राति भए पनि होइन उहाँ यस्तो राति पनि उहाँ आउनुभयो त्यति टाढोबाट तपाईँहरूलाई राहत दिनुको लागि कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मलाई धेरै खुसी लाग्यो किनभने त्यो दाइले हाम्रो कति गरिब मान्छेहरूलाई सहयोग गरेर अनि अलिकति दिँदा पनि तिनीहरूको खाना होइन खानालाई त्यो पुग्छ होइन जस्तो कि उहाँले दिइरहँदाखेरि यो उहाँले राहत दिनु भने राहत दिँदाखेरि उहाँले भोटको कुरा वा भोलि पर्सि मलाई सहयोग गर्नुपर्छ यस्तो कुराहरू भन्नु भएन मैले के भन्नुभयो के पनि भन्नुभयो नि कि तपाईँहरूलाई यो म आफ्नो तपाईँहरूले अब तपाईँहरूलाई म यो राहत दिँदैछु तपाईँले तपाईँहरूलाई एक दुई छाको खान त्यो हुन्छ भनेर त्यसले सहयोग गरेर दिनुभयो तर त्यो भोटहरूको बारेमा के पनि नराम्रो भन्नु भएन उहाँले निस्वार्थ दिनुभएको रहेछ होइन मनबाट अनि फेरि समस्या भयो भने मेरो घर चाहिँ मेरो ढोका चाहिँ खुल्ला छ पनि भन्नुभयो के भन्छ अब खानु पुगेन भने एउटा मलाई त्यो यस्तो माग्दाखेरि म दिन्छु भन्नुभयो तपाईँहरू आइदिएर मलाई धेरै खुसी लाग्छ थाहा पायो भने त हामी निस्कि आइहाल्छौँ समस्या परेको बिना थाहा पायो भने हामी आउँछौँ है हस् फेरि त्यस्तो केही पऱ्यो भने सम्पर्क गर्नुहोस् त्यहाँ दिनै भुलाइ भन्नुहोस् मेरो साथीहरूलाई म आउँला नि है हजुर हस् बस